दे लाइक मोदी फर वान सिम्पल रिजन. पहिले इन्डियन भनेपछि अमेरिकामा हेप थियो क्या, पोर डर्टी कन्ट्री यताउता भन्ने है. मोदी आएपछि हि इज मेड अस रियली प्राउड टु बी इन्डियन्स इन अमेरिका भन्छन् क्या. आई ह्याड अ लङ च्याट विथ दिस गाइज क्या, विच इज कम्प्लिटली द एक्ज्याक्ट अपोजिट हामी नेपालीको लागि क्या. हामी नेपालीलाई चाहिँ नथिङ टु बी प्राउड अफ विथ एनी अफ आवर अहिलेका लिडर्सहरू होइन. पासपोर्ट बेच्ने के गर्ने, भुटानीसँग नाति गर्ने. हामी त नेपाली भनेपछि मुख लुगाएर हिँड्नुपर्ने, नेपाली पासपोर्ट देखाउँदाखेरि चाहिँ नि लाज मान्नुपर्ने स्थितिमा छ नि. उता चाहिँ नि इन्डियन अमेरिकन्सहरू चाहिँ दे फिल द्याट मोदी हेज मेड अस प्राउड टु बी इन्डियन्स इन अमेरिका भनेर भन्छन् क्या होइन. अब त्यो फाइदाले गर्दाखेरि चाहिँ कस्तो भएको छ भने यो मोदीले चाहिँ आई थिङ्क इन दिस बाइडेन मोदी सो इट्स टु अर्ली टु से होइन, तर आई थिङ्क मोदी हेज वान होइन. अब यो कन्टेक्स्टमा चाहिँ नि यहाँ डरलाग्दो चाहिँ के भइदियो भने अमेरिकनको इन्ट्रेस्ट चाहिँ नि चाइनालाई काउन्टर गर्न मिलिटरीली एन्ड अल द्याट भन्ने चाहिँ नि सबै, अनि सब्सिक्वेन्टली इकोनोमिकली भन्ने इकोनोमिक त गाह्रै पर्छ अब चाइना अमेरिकालाई पनि है. अब त्यो क्रममा विल नेपाल बिकम दि अदर युक्रेन यु नो वेयर इन्डियन एन्ड अमेरिकन इन्ट्रेस्ट मर्ज टु सी त गरिहालौँ त एउटा एक्सपेरिमेन्ट हेरौँ. अब त्यो नेपालीहरूलाई युक्रेन बनाएर चाइनाको अगेन्स्टमा भिडाइदिउँ भने भोलि के हुन्छ हाम्रो हालत होइन. अब यो लार्ज कन्टेक्स्ट विचार गर्ने हाम्रो यु नो more safe feel हुन, for you to feel safe, is there that leadership, you know, the kind of leadership we needed, which in the past हाम्रो हिस्ट्रीमा हेर्ने हो भने पृथ्वीनारायण शाह, चन्द्र शमशेर, जङ्ग बहादुर होइन, नेपालको इन्ट्रेस्ट हेर्ने भनेर चाहिने राजा महेन्द्र होइन, इन्ट्रेस्ट त कन्ट्रीको हेरेर गरे हो नि उनीहरूले अगाडि होइन. त हामीले अहिले चाहिँ नि हाम्रो लिडरसिपले भोलि गएर कुनै पनि पावरको प्यादा भएर हिँडिदिन थाल्यो भनेदेखि त वी आर इन डिप ट्रबल क्या है. त्यसैले मलाई चाहिँ यो अहिलेको त्यो डेन्जरस यो युक्रेनसित चाहिँ नि अहिले मोदी बाइडेन रोमान्स भन्नुहोस् के भन्नुहोस्, वान साइडेड लभ भन्नुहोस्, आई डोन्ट नो वाट इट इज है कि त्यसमा चाहिँ नि वी कुड बिकम जस्ट कोल्याट्रल ड्यामेज समवेयर अराउन्ड द वे क्या. ठिक छ होगा देखा जाएगा क्या करे, नेपालीको भेज दो होइन. इन्डियन मर्नुसित बरु नेपालीले मऱ्यो भनेदेखि के फरक पर्छ, चाइनासित हेरिहाल्नु न चाइनाले कति पुस गर्ला भन्ने त्यो चाहिँ नि उनीहरूले बाई गर्यो भने त अमेरिकन पोजिसन त हामी त वी आर स्टक, वी आर फिनिस्ड है. त्यसैले यो ध्यान दिनुपर्ने छ कि यी कुराहरू त युक्रेनबाट सिक्नुपर्ने लेसन चाहिँ सानो कन्ट्रीले यु क्यानट अफोर्ड टु बी अ पन अफ अ बिग पावर, ठुलो पावरको प्यादा चाहिँ हुनु हुँदैन क्या. यो कन्सर्निङ मलाई लागेको ब्याक यो एमसिसीको बेलादेखि हो क्या. यो त्यतिखेर पनि एक्चुअली एमसिसी भन्दा अगाडि हो क्या. मैले चाहिँ मेन त्यतिखेर ध्यान दिन थालेको चाहिँ एमसिसीको बेलाबाट हो, किनभने चाहिँ अमेरिका हेज अ हिस्ट्री अफ डुइङ अल दिज प्रक्सी वार्सहरू होइन. अनि त्यसपछि जुन एमसिसीले अब गर्छ नै भनेर भनेको छैन, बट इट हेज सर्टन लुप होल्स वेयर यू क्यान ब्रिङ इन एसएसपी स्टेट स्ट्रेटेजिक पार्टनरसिप. सो वाट इज द इन्टेन्ट अफ द्याट भन्ने कुरा हो. बिकज दे आर सेइङ कि एसएसपी ल्याउनुको कारण भनेको चाहिँ यो इमर्जेन्सी सिचुएसन्समा आर्मीलाई हेल्प गर्नलाई यताउति भनेर भन्छ. बट देन आई मिन यु हेभ टु बी बिलिभ इन द्याट होइन. सो देयर इज सम हिडन इन्ट्रेस्ट भनेर देखिन्छ. सेम थिङ एमसिसी पछि नै यो एसएसपीको कुरा आयो. अन्त आइभ रेज सो मेनी क्वेसन्स अक्रस द टेबल यहाँ बसेर फरेन पोलिसीको कन्टेक्स्टमा कुरा आउँदाखेरि या इभन पिपल हु आर प्रो अमेरिकन र प्रो एमसिसीको कुरा आउँदाखेरि पनि आई मिन इट्स नट अबाउट यो गर्छ नै भन्ने छैन कि, तर यो लुप होल दिने कि नदिने भन्ने कुरा हो कि, जुन चाहिँ अहिले होइन मेबी 10 years पछि गभर्मेन्ट चेन्ज भएपछि त्यो लुप होल एक्सप्लोइट गर्न मिल्छ कि मिल्दैन. अहिलेको गभर्मेन्ट हेरेर त हुँदैन, अहिलेको ब्युरोक्रेसी अमेरिकाको हेरेर हुँदैन. अहिले राम्रो छ होला, तर यु नो इट डजन्ट टेक मच टु चेन्ज. तर इट्स अर्लियर देन एमसिसी. अब आई थिङ्क आई सेड दिस इन यर प्रोग्राम प्रिभियसली, बट इफ नट लेट मी रिपिट द्याट. यो भएको 2005 नोभेम्बरमा हो, ढाका सार्क समिटमा. King Gyanendra gave a very tough speech there talking about double standards of India. त्यो माओवादीलाई पालेर राख्ने दिल्लीमा, तर एट द सेम टाइम माओइस्टलाई टेररिस्ट पनि भन्ने जसवन्त सिंहले भने होइन. इट वाज डबल स्ट्यान्डर्ड. सो द किङ वाज भेरी हार्स देयर कि. अब मेबी ही सुड नट हेभ बिन द्याट हार्स कि, तर ही अपोज्ड द ब्रिङिङ इन अफ अफगानिस्तान इन्टु सार्क. अब सार्कै डेड भएको छ, त्यो ल्याएर के फाइदा भयो अमेरिकनलाई पनि, तर अमेरिकाले पुस गरेको भन्ने त थियो त्यहाँ है. त किङले चाहिँ नि ही काइन्ड अफ सेड नो दिस इज नट करेक्ट, किनभने इट्स एन अक्युपाइड कन्ट्री. अक्युपाइड कन्ट्री ल्याउनु न, बरु सार्कको तर्फबाट गएर चाहिँ नि हामीले अफगानिस्तानमा पिस ल्याउन के गर्नुपर्छ त्यो पहिले गरौँ, त्यसपछि वी क्यान ब्रिङ इन अफगानिस्तान. अफगानिस्तान बिलोङ्स टु सार्क, ही सेड, फ्रम द टाइम अफ गान्धारी इन महाभारत. गान्धारी इज फ्रम कान्दाहार
होइन त त्यो भन्दाखेरि अमेरिकन्सले चाहिँ नि किन इन्डिया मनमोहन सिंह वाज जस्ट बिहेभिङ लाइक अ टोटल त्यो बेला चाहिँ अमेरिकनको पन यो हुल्नलाई विथाउट एनी दिस थिङ अनि किङ ज्ञानेन्द्रले अलिकति अड्को थापेपछि ल हुन्छ त मनमोहन सिंहले चाहिँ कसरी यो रोक्ने भन्दा नेपालले चाइना र जापानलाई डेभलपमेन्ट पार्टनर्स टु सार्क बनाउने भन्ने 2 वर्ष अगाडि प्रपोज गरेर रहेछ सो यसरी इफ आई हेभ टु एक्सेप्ट यो प्रपोजल यु एक्सेप्ट माइन तिमीले एक्सेप्ट नगरेर अड्क्या छ हि वाज क्वाइट कन्फिडेन्ट द्याट उसले इन्डियाले हुँदैन भन्छ भन्ने ठानेको त मनमोहन सिंह वाज सो मच अन्डर प्रेसर फ्रम द अमेरिकन्स एन्ड लिटरली अन्डर अमेरिकन द्याट हुन्छ भन्यो एन्ड देन हि स्टार्टेड गेटिङ म्याड विथ किङ ज्ञानेन्द्र फर दिस होइन एन्ड द अमेरिकन्स देन स्टार्टेड गेटिङ रियली म्याड विथ द किङ त्योभन्दा अगाडि अमेरिकन्स वे न्युट्रल र राजा त चाहिन्छ भन्ने थियो क्या है अब कस्तो भयो भने सार्क समेत ढाकामा नोभेम्बर 2000 सकेपछि द किङ वेन्ट फर अ हलिडे फर 2 weeks टु यो क्रुगर नेसनल पार्क होइन अब हि युज टु वर्क इन कन्जर्भेसन एन्ड अल द्याट आई सपोज हि निडेड टु क्लियर हिज हेड तर वाइल किङ वाज स्टिल आउटसाइड हेज नट कम ब्याक टु नेपाल यो दिल्लीमा 12 बुधे गरेर त त्यो बेला हो नि डोन्ट फर्गेट 12 बुधे ह्यापन जस्ट आफ्टर ढाका नोभेम्बर सार्क समिट बिफोर द किङ इभन केम ब्याक टु नेपाल एन्ड यसमा अमेरिकन त इन्डियन त्यो बेलाको श्याम शरणको चाहिँ डिप्लोमेसीको अब हाम्रो लागि त डिजास्टर तर उनीहरूको लागि हेर्दा सक्सेस के हो भने दे म्यानेज टु गेट द इन्डियन पोलिसी अफ ट्राइङ टु चेन्ज द रेजिम इन नेपालमा दे म्यानेज टु गेट द युरोपियन्स एन्ड द अमेरिकन्स अन बोर्ड त्यसले गर्दा भाव यो कुनै यो माओवादीको जनउद्देश्य छोडिदिनुहोस् यो 7 पार्टीको आन्दोलन त्यो बेकार कुरो हो क्या त्यो होइन द अमेरिकन्स ओपन द पर्स स्ट्रिङ्स द युरोपियन्स केम इन विथ देयर ओन फन्डिङ द इन्डियन्स केम विथ जस्ट अबाउट एभ्रिथिङ द्याट 12 बुधे मार्फत दे ह्याड अल द पार्टिज अन्डर देयर होइन त्यसैले यो एमसिसीको चाहिँ नि प्रिल्युड भन्ने हेर्ने हो भने इट गोज ब्याक टु किङ ज्ञानेन्द्र रेजिस्टिङ अफगानिस्तान ब्रिङिङ अफगानिस्तान इन्टु सार्क होइन अब अहिले आएर हेर्दाखेरि त त्यो बेला जेम्स मोरियार्टी अमेरिकन एम्बेसडरले स्टेटमेन्ट दिएको छ त्यहाँ आई रिमेम्बर भेरी क्लियरली द किङ अफ नेपाल विल हेभ टु गो आउट अफ नेपाल ह्याङ्गिङ अन द टेल अफ ए हेलिकप्टर भने होइन एम्बेसडरले त्यस्तो बोल्ने हो तर मजा यहाँ के भने इट वाज अमेरिकन्स हु ह्याड टु गो आउट अफ अफगानिस्तान ह्याङ्गिङ अन द टेल अफ ए हेलिकप्टर द किङ त मजासँग आवर किङ इज स्टिल हियर क्या होइन त भन्नुको मतलब के हो भने यो यस्तो जियो पोलिटिकल चाहिँ नि यो गेममा होइन इन्कम्पिटेन्ट लिडरसिप भएपछि र हाम्रो लिडरसिप त लास्ट 30 इयर्सको त्यही लिडरसिप छ नि सेम लिडरसिप शेरबहादुर वाज गृहमन्त्री इन 1991 दिस इज 2023 32 वर्ष भइसक्यो माधव नेपाल वाज डेपुटी प्राइम मिनिस्टर इन 1995 है अहिले 2023 भनेपछि त कति 28 वर्ष भइसक्यो डेपुटी प्राइम मिनिस्टर खड्ग ओली होम मिनिस्टर मदन भण्डारीको हत्यारा हामीलाई थाहा छ भनेर स्टेटमेन्ट दिने मान्छे हो होइन These guys have been in power all through and failed multiple times. अब यो लिडरसिप यस्तो हुन्जेलसम्मलाई चाहिँ नि every Nepali should be really scared, what the hell is my future going to be like? With this kind of leadership, it's very frightening. त्यसैले यो सुपर पावरहरूले भोलि यहाँ चाहिँ नि गर्दा अब इन्डियाले गर्ला अमेरिकाले गर्ला भोलि चाइना फिल्स इन्सिक्योर उसको त्यत्रो बोर्डर छ होइन उसले रियाक्ट गर्यो भने भोलि के हुने होइन भन्दाखेरि नेपालको इन्ट्रेस्ट हेर्ने होइन चाहिँ लिडरसिप लाइक मैले भने किङ महेन्द्र चन्द्र शमशेर या दे जङ्गबहादुर दे माइट हेभ ह्याड देयर ओन पर्सनल फ्लज को छैन कसको छैन तर एउटा कुरामा चाहिँ उनलाई चाहिँ नि जङ्गबहादुर होस् या चन्द्र शमशेर होस् या चाहिँ नि राजा महेन्द्र होस् उनलाई क्रिटिसाइज गर्न केमा सकिँदैन या किङ वीरेन्द्र दे लुक्ड आफ्टर नेपाल्स इन्ट्रेस्ट क्या दे अल ह्याड देयर ओन काइन्ड अफ विकनेसेस होइन दे वाज नो डाउट द्याट दे लुक्ड आफ्टर नेपाल्स इन्ट्रेस्ट अहिलेको लिडरसिपको समस्या के छ भने दे डोन्ट लुक आफ्टर नेपाल्स इन्ट्रेस्ट दे लुक आफ्टर देयर पर्सनल इन्ट्रेस्ट देयर फ्यामिली इन्ट्रेस्ट देयर कोटरीको इन्ट्रेस्ट देयर पार्टीको पनि खै हेर्छन् कि हेर्दैन मलाई शङ्कै लाग्छ किन पार्टी इज नट फङ्सनिङ एज पार्टिज एनिवेयर इन नेपाल क्या सो यो यसमा त सलिड हुनुपर्ने भनेको त फरेन पोलिसीले फरेन मिनिस्ट्रीले मिनिस्ट्री त आफै इज गोइङ टु बी गाइडेड बाई द प्राइम मिनिस्टर एन्ड द फरेन मिनिस्टर है तर अब प्राइम मिनिस्टरै खत्तम भएपछि चाहिँ होइन यो रोटेसनल चाहिँ यिनी कतिचोटि प्राइम मिनिस्टर भइसक्यो पोलिसी सलिड हुनु पऱ्यो नि त रिगार्डलेस अफ हु इज इन पावर कहिले प्रो चाइना कहिले प्रो लिनिङ टुवर्ड्स इन्डिया भएर त भएन नि कन्ट्रीको इन्ट्रेस्ट भन्नु भनेको सलिड हुनु पऱ्यो रिगार्डलेस हु कम्स इन द पावर सो त्यो त्यहाँ चाहिँ देयर इज अ मेजर ल्याक खासमा होइन तर त्यो मेजर ल्याक भनेकै पोलिटिकल लिडरसिपको फेलियर हो नि त परराष्ट्र मन्त्रालय त के जरायो त उसले त्यही गर्ने हो नि होइन तर पोलिटिकल लिडरसिपै जब लम्पसारवादी हुन्छ होइन कहिले पऱ्यो भने चाइनाको सामु लम्पसार कहिले दिल्लीको सामु लम्पसार कहिले अमेरिका युरोपियन युनियनको सामु लम्पसार हुनेहरू
नेसनल इन्ट्रेस्ट नहेर्ने भएपछि अब हामीहरू जस्ताले त्यस्तो कुरा गर्दाखेरि यो उग्र राष्ट्रवादी खोक्रो राष्ट्रवादी बाबा राष्ट्रवाद त छ हाम्रो खोक्रै सहित लम्पसारवाद त छैन हाम्रो भन्न चाहिँ पर्छ क्या। जबकि यिनीहरू चाहिँ टोटल्ली लम्पसारवाद आफ्नो इन्ट्रेस्ट फ्यामिलीको इन्ट्रेस्ट अगाडि राखेर नेसनल इन्ट्रेस्टलाई चाहिँ यिनीहरूले गर्दैन। त्यसैले डराउनु पर्ने अहिले यो युक्रेन भन्नुहोस् यो मोदी बाइडेन चाहिँ नि ब्रोमान्स भन्नुहोस् यो सब हेर्दाखेरि आई मिन एज नेपालीज वी रियली सुड बी वरिड क्या वी रियली सुड बी वरिड।